खुसी जनताको जुन नारा छ त्यसलाई सार्थक रूपमा ल्याउनुमा भूतप्रसाद श्रेष्ठको पहल कदमी के छ भन्ने कुराको मूल्याङ्कन यहाँले गर्ने। त्यसकारणले मन्त्रीभन्दा पनि यो काम यो उद्देश्य परिपूर्ति गर्नको निम्ति भूतप्रसाद श्रेष्ठको आवश्यकता छ या छैन र कसरी गरिरहेको छ भन्ने छुट्याउने जिम्मा त हो। त्यसकारणले म मन्त्री बन्न इच्छुक छु या छैन भन्ने विषय मेरो विषय हो र हामी स्वाभाविक जनताबाट प्रतिनिधित्व गर्ने एउटा जनप्रतिनिधि नाताले स्वाभाविक रूपमा आफ्नो मूल्य मान्यता अनुसार जनताको ठुलो पद मलाई दिइसकेका छन्, त्यो हो सभासदको पद, त्यो मैले ग्रहण गरेको छु र त्यो आफ्नो इमान्दारपूर्वक जिम्मेवारी निर्वाह गरेको छु भन्ने मलाई लाग्छ। म कोहीसँग पनि मैले त्यो खालको अपेक्षा पनि गरेको छैन र म त्यो अपेक्षा गर्न लायक पनि होइन भन्ने कुरालाई म स्पष्ट गर्न चाहन्छु। जहाँसँग कोरोनाबाट ग्रसित विश्व यसप्रति हामी सबै चिन्तित छौँ र नेपाल सरकारले पनि यसलाई व्यवस्थित योजनाका साथ अगाडि बढाओस् भन्ने हामी सबैको चाहिँ अपेक्षा हो र त्यो अपेक्षालाई परिपूर्ति गर्ने जिम्मेवारी राज्यको हो। त्यो राज्य अन्तर्गत प्रदेश सरकारको भूमिका पनि अहम हुन्छ र त्यसका निम्ति हामी सहयोगी बनेर आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ कि जनता बीचमा एउटा कोरोनाले जुन खालको विश्वलाई ग्रसित बनाउँदैछ नेपाललाई त्यो मामलाले कहीँ कतै अस्तव्यस्त नबनाओस् भन्ने कुरालाई बेलैमा सचेतनपूर्वक हामीले आफ्ना कामहरूलाई गतिशील बनाउनु पर्छ, जनतालाई सचेत बनाउनु पर्दछ र हामीले ती कुरालाई निगरानी पनि गर्नुपर्दछ र हामीले आफै पनि त्यो कर्तव्य प्लानको हिसाबबाट एउटा जनप्रतिनिधिको हैसियतले एउटा बुद्धिजीवीहरूको हैसियतले हामी अगुवाहरूले नै हामीले जनताको मनमा कि कोरोना के हो र यसलाई कसरी व्यवस्थित गर्न सक्छौँ, कसरी यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ र कसरी यसबाट नेपाली जनतालाई मुक्त राख्न सक्छौँ र विश्व जनतालाई पनि हामीले त्यो खालको सहाउन सक्छौँ भन्ने मुख्य कुरा भएको नाताले हामी त्यस काममा लागेका छौँ र हामीले जनजनमा यो कुरा पुर्याउनुपर्छ भन्ने कुरालाई व्यवहारबाट देखाउनु छ र सरकारले त्यही कामतर्फ उद्यत रहोस् भन्ने मेरो अनुरोध पनि छ, आग्रह पनि छ र त्यस काममा प्रदेश सरकार सफल बनोस्। जहाँसम्म राजधानीको मामला छ यो जीवन्त मामला हो। म यही क्षेत्रको प्रतिनिधिको हैसियतले राजधानी रूपन्देही बुटोलमा कायम गरिरहँदा म पूर्ववर्ती सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु कि धेरै अध्ययन र धेरै विषयमा जानिकन बुझिकन हरेक विषयहरूमा यो वास्तवमा भन्ने भने रूपन्देही जिल्लाको बुटोल कुनै एउटा निश्चित घेराभित्रको बुटोल होइन। यो बुटोल भन्ने बित्तिकै तपाईँ जहाँसुकै जानुहोस् कि तपाईँ काठमाडौँ जानुभयो, विदेश जानुभयो, तपाईँको घर कहाँ भनेर सोध्यो भने एउटा चौटोमा बस्ने मान्छेले पनि मेरो घर बुटोल हो भन्छ। चाहे तपाईँ नवलपरासीको सुस्तातिर गएर चाहिँ कोही मान्छेले चाहिँ बाहिर गएर कसरी सोध्यो भने तपाईँ घर कहाँ भन्दा बुटोल भन्छ। बुटोल भनेको यसको राजनीतिक मात्रै होइन, राजनीतिक सिमानाको मात्रै कुरा होइन, यसको सांस्कृतिक रूपले बुटोल शिवराजको इतिहास यो बुद्धकालीन गणराज्यको इतिहाससँग जोडिन्छ। त्यसकारण यो बृहत्तर बुटोलको हिसाबले हामीले कुरा गरिरहेका हुन्छौँ, हरेक जनताले यो कुरा जानेको छ र बुटोलमा खालका राजनीतिक आन्दोलन हुन्, परिवर्तनका आन्दोलन हुन् र आर्थिक विकासका आन्दोलन हुन् र विकासका मुद्दाहरू हुन्, जनतासँग जोडिएका मुद्दा हुन्। ती सबै मुद्दालाई बुटोलमा हुने जुनसुकै कार्यक्रमहरूले एउटा एक खालको भन्ने हो भने यो प्रदेशको नेतृत्व गरिरहेको छ। विगतको कुरा गर्नुहुन्छ भने लुम्बिनी अञ्चलको नेतृत्व गरिरहेको छ। त्यसकारण यहाँ हरेक व्यक्तिले आफूलाई एउटा बुटोलको सीमाभित्रको घेराभित्र राख्ने यसले व्यापक अर्थमा हामीले बुझेको छ र व्यापक अर्थमा सबैको हित प्रवर्तन गर्नुको निम्ति हाम्रो नेतृत्व, हाम्रो विचार, हाम्रो बुझाइ त्यस्तो हुनुपर्छ भन्ने कुराको सभ्यता हामीले जनतालाई त्यो कुरा बुझाउनुपर्छ र जनताले त्यो कुरा बुझेका छन् भन्ने अर्थमा पनि यहाँका हरेक आन्दोलनहरूले, हरेक चरणबद्ध यसका चाहिँ मुद्दाहरूले केन्द्रका मुद्दाहरूलाई प्रभावित पारेको छ। त्यो प्रभावित कारणले नै आज बृहत्तर बुटोलको हामीले परिकल्पना गरेका छौँ र त्यो बृहत्तर बुटोलको परिकल्पना गरिरहँदा हामीले बुटोल भनेको सीमित घेराभित्रको बुटोल उपमहानगरबाट मात्र लिने कुरा
उपयुक्त होइन। त्यसकारणले हामीले बृहत बुद्धबली विकास क्षेत्रको अवधारणाभित्र हामीले यसलाई समेट्दाखेरि मलाई लाग्छ कि यस चाहिँ प्रदेशका 45 लाख जनसङ्ख्या, त्यो बाहुल्य जनसङ्ख्याको चाहिँ सेवा र सुविधा हिसाबले हरेक कोणबाट हामीले यस रूपन्देहीलाई, यस बुटोललाई राजधानीको रूपमा तत्कालिक सरकारले स्वीकार गर्यो। त्यो यत्तिकै आएको विषय हो जस्तो मलाई लाग्दैन। किनभने विगतमा चाहिँ हरेक कोणबाट हेर्दाखेरि तपाईँ उच्च अदालतको विषय, जुन चाहिँ प्रहरी मुख्य कार्यालयको विषय त दाङमा गइसकेको विषय हो। अहिले पनि कार्यालय त्यही छ। त्यसकारणले दाङ अथवा बर्दिया बाँकेका जनताहरूको विचार र भावनालाई जोड्दाखेरि हामीले विकासको मुद्दाबाट जोड्ने भनेको सेवा सुविधाको मुद्दाबाट जोड्ने। जनतालाई पाएको भनेको के हो भने दूरी ठ्याक्क नापेर बिचमा हुनुपर्छ भन्ने राजधानी कहीँ पनि बनेको छैन र बन्न सक्दैन। कि राजधानी बन्नको लागि धेरै मापदण्डहरूको जरुरी हुन्छ, चाहे त्यो पूर्वाधारको मापदण्ड होस्, चाहे त्यो भौगोलिक सन्निकटताको विषय होस्, चाहे त्यो सामाजिक विविधताबाट एकताको विषय होस्, चाहे विकाससँग समग्र रूपमा जोडिएको विषय होस्। जनताको जीवनसँग जोड्ने सेवा प्रवाह कहाँबाट सरल हुन्छ भन्ने कुरा मुख्य कुरा हुन्छ। त्यो बाहुल्य जनताको पक्षमा त्यो कुरा हुनु जरुरी छ। त्यसकारणले आज यहाँबाट दूरी रहेको बर्दियालाई पनि हामी हेर्नु छ, बाँकेलाई पनि हेर्नु छ र रुकुमलाई हेर्नु छ र सँगसँगै यो मलाई लाग्छ कि निस्ती गाउँपालिका जो चाहिँ पाल्पाको पूर्वी भेग पर्छ, यहाँबाट झन्डै 140 किलोमिटर पर पर्छ। त्यहाँबाट आउने आवागमनको हिसाबले भने त्यहाँबाट बुटोल आउनुको लागि झन्डै 12 घण्टाको चाहिँ यात्रा बसबाट हिँड्नुपर्छ। रुकुमबाट आउँदाखेरि झन्डै 10-12 घण्टै लाग्छ। तर बाँके बर्दीबाट समतल भूमिको नाताले त्यहाँबाट यहाँलाई 4-5 घण्टा लाग्छ। अब त्यसको विकासको द्रुत गतिमा बढाउनको निम्ति कनेक्टिभिटीको कुरा पर्नु, जनताले कसरी सरल र सहज विकासबाट जोड्ने र कनेक्टिभिटी हिसाबले यो ट्रान्जिट पोइन्ट बुटोल, यहाँबाट यातायातका साधनहरूको व्यवस्थापन कसरी भइरहेको छ। यहाँ झन्डै हामीले देख्छौँ कि यहाँ चाहिँ 5000 भन्दा बढी गाडीहरू यहीँबाट चल्छन्। यस्तो यो कनेक्टिभिटीलाई जोड्ने हिसाबबाट बर्दियाका जनतालाई छिटो यहाँ आउने व्यवस्था कसरी गर्न सकिन्छ, यसको बाटो प्रबन्ध कसरी गर्न सकिन्छ, रुकुमबाट यहाँ आउनुको निम्ति त्यसको सडक पूर्वाधार कस्तो हुनुपर्दछ र यसको राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबबाट यसको कनेक्टिभिटी जो अन्तर्राष्ट्रिय चाहिँ हाम्रो एयरपोर्ट छ, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय यसको नामलाई कसरी गुन्जावानी पार्छ। यसको सांस्कृतिक हिसाबले बुद्धको नामले नै परिचित चाहिँ यो क्षेत्र स्वाभाविक रूपमा हरेक कोणबाट एउटा सभ्यताको परिचयको रूपमा पनि हेर्न सकिन्छ। विकासको गतिलाई हेर्न सकिन्छ, रोजगारीको गतिलाई हेर्न सकिन्छ। आर्थिक विकासको एउटा मूल चाहिँ क्षेत्र रूपन्देहीबाटै बढी चाहिँ प्रभावित हुने हुनाले हामीले यो प्रदेश आर्थिक हिसाबले पहिलो सूचकाङ्कमा पहिलो भएका छौँ। यो आर्थिक गतिविधि यदि त्यो ढङ्गले नहुने भने यसलाई त्यसकारण मलाई के लाग्छ भने यही क्षेत्रको बासिन्दा चाहिँ जनप्रति भयो यसको बृहत्तर इतिहासलाई बोकेर बृहत्तर राजधानीको सन्दर्भमा कुरा गर्नुपर्दा हामीले त्यो चिन्ताको विषय छैन। सरकारको महत्त्वपूर्ण नेतृत्व लिने अगर मन्त्रीजी यहाँ हुनुहुन्छ, उहाँको बारेमा धेरै भन्नु पर्दैन, उहाँ रोजगार हुनुहुन्छ जस्तै मानिसहरू होइन। यस कारणले म मुख्यमन्त्रीको भाषा मैले यहाँ बोल्न चाहन्छु। मुख्यमन्त्रीले प्रत्येक शब्दमा भन्ने गर्नुभएको छ कि समृद्ध जनताको हितका निम्ति लोक कल्याणकारी राज्य स्थापना गर्ने हाम्रो मूल दायित्व हुनेछ। त्यो भिजनमा हामी चलेको कारणले मलाई लाग्छ बाहुल्य जनताको हित र सेवा प्रवाहमा सहज पहुँच कहाँबाट हुन सक्छ, कुनै खाली जग्गाबाट हुन सक्दैन। हामी भर्जिनको रूपमा पोटेन्सियल जग्गाको खोजीमा छौँ। त्यो पोटेन्सियल जग्गा अनि हामी भर्जिनमा त कुरा गरिरहेछौँ, भर्ड्यान्डको कुरा गरिरहेछौँ भनेको मोर फिजिबल, मोर उत्पादनशील, जनतासँग जोडिने ठाउँको, जनताको आत्मासँग जीवनसँग जोडिने ठाउँको त्यो ठाउँ भनेको सबैलाई पाएको पर्ने एक पन्थ दोकान हुन्छ नि, एउटा कामले गर्दा अरू काम पनि सम्पन्न हुने केन्द्र खोजिएको हुन्छ। हामी काठमाडौँ राजधानीसँग जोड्नुपर्छ, पोखराको पर्यटनसँग जोड्नुपर्छ,
लुम्बिनीको पर्यटनसँग जोड्नुहोस्, बाँदेबर्देको पर्यटन जोड्नुहोस्। यी सबैकाको चाहिँ काम भनेको एउटा सेन्ट्रल पोइन्ट जनतालाई सहज कहाँबाट सुरु हुन्छ त प्रशासनिक अड्डा। प्रशासनिक अड्डा जुन अड्डाले चाहिँ के गर्छ भने जनताको सेवा र सहजता कहाँबाट दिन्छ भन्ने कुरा। तपाईँ विदेश जानु, इन्टरनेसनल एयरपोर्ट नभएको ठाउँमा राजधानी हुन्छ, कल्पना गर्न सकिन्छ। कनेक्टिभिटी राम्रो नभएको ठाउँमा, यातायातको पूर्वाधार चाहिँ राम्रोसँग बन्दोबस्ती नभएको ठाउँमा, विकासको गतिले नपछ्याएको ठाउँमा 50 वर्षपछि कुरा आज गर्न सकिँदैन। हामी राम्रो सहरको परिक्रमा गर्न सक्छौँ। योजना प्रदेशले बनाएको छ 10 वटा हिल स्टेसन बनाउने, ठाउँमा चाहिँ बुद्धका सर्किटहरूमा बजारको प्रबन्ध गर्ने, सीमादेखि उत्तरसम्म यस्ता सहरको परिकल्पना हामीले प्रदेशले चाहिँ अगाडि सारेको छ। र त्यो प्रदेशको काम गर्दा सहरीकरणको उच्च रूप, ल्यान्ड युज प्लानको उच्च रूपमा विकसित गर्ने काममा प्रदेश लागेको छ। त्यो सहर बन्नको निम्ति योजनाबद्ध ढङ्गले अगाडि बढ्दा कम्तीमा 25 देखि 50 वर्ष लाग्छ। तपाईँ नयाँ ठाउँमा राजधानी बनाउनुहुन्छ भने तपाईँको त्यो प्लान अनुसार अगाडि बढ्ने हो भने तपाईँलाई 25 देखि 50 वर्षको यी सबै कुराहरूको जनताको सहज पहुँचका निमित्त त्यो सहरको परिकल्पना गर्न सकिन्छ जहाँ राजधानी उपयुक्त बनाउन सकिन्छ। बुटोल यसै उपयुक्त भएको हो। बुटोल बन्नको निम्ति हामीलाई 25औं वर्ष लागेको छ बुटोलको परिचय दिनलाई। म आफै पूर्व मेयरको हिसाबले म पनि गर्छु। बुटोल यस्तो एउटा बदनाम थियो जहाँ मण्डलहरूको राज्य भन्थे, जहाँ गुण्डाहरूको राज्य भन्थे, जहाँ वेश्यालयको चाहिँ केन्द्र भन्थे। यी सबै कुरालाई पराजित गरेर हामीले नेपालमा सर्वप्रथम 5 वटा नगरमध्ये उत्कृष्ट नगरलाई हामीले स्थापित गर्यौँ। त्यो स्थापितको परिणाम अहिले जनताले त्यो अपेक्षा गरेका छन् कि अब हाम्रो आर्थिक विकासको चरणमा प्रशासनिक राजधानीको रूपमा संहिताको रूपले गर्दा आज राजधानी पाएको छ। यो संहिता प्राप्त गर्ने अभियानको नेतृत्व विशेष गरी लुम्बिनीको आन्दोलन, चाहे त्यो सशस्त्र विद्रोहको बेला पनि यहाँ खुल्ला, यहाँ कुनै किसिमका त्यस्ता नराम्रो अपाच्य घटनाहरू घटेन, कहिले पनि यहाँ बन्दको असर परेन। जस्तै माने यी सबै कुराहरूले के देखाउँछ भने यो सब भाइबल, यी सब भर्ड्यान्ट एरिया, यी सब भर्जिन एरियाको रूपमा हामीले देखेका छौँ। यो कुरा हाम्रा सरकारका प्रमुख व्यक्तित्वले बुझ्नुभएको छ र उहाँले त्यो कुरा हेक्का राख्नुभएको छ। मलाई लाग्छ कि यो महत्त्वपूर्ण कुरा हो। जहाँसम्म अब दाङका साथीहरूले दाङ भन्नु यो नराम्रो अरुचिको कुरा होइन, त्यो स्वाभाविक कुरा मान्नुपर्छ। दाङ लाँदा अब के त त्यस कारणले हामी त्यहाँ राजधानी जान्छ भन्ने हाम्रो चिन्ता होइन, तर बाहुल्य जनताको सेवा र सहज पहुँच र उनको जीवनसँग जोड्ने ठाउँको एउटा प्रशासकीय राजधानी कहाँ बन्छ भन्ने कुराको प्रमुख कुरा हो। आर्थिक राजधानी त यो छँदैछ, भोलि आर्थिक राजधानीपछि प्रशासनिक राजधानीको कुरा हुन्छ। त्यस कारणले मान्छे नभए ठाउँमा राजधानी हुँदैन, सबै बस्ती नभए ठाउँमा मान्छे हुँदैन, भिड नभएको ठाउँमा राजधानी हुन सक्दैन, सभ्यताको परिचय नभएको ठाउँमा राजधानी हुन सक्दैन। त्यस कारणले सामाजिक विविधताबाट एकताको खोजी गर्ने हो भने यो विविधताको केन्द्र हरेक आन्दोलनको नेता र हरेक विषयवस्तुको जनतासँग जोडिने चाहिँ सेवा प्रदायको काम हो। यी सबै मापदण्डले भरपूर रूपमा देख्दाखेरि हामी राजधानीबाट छोडेर अन्याय हुन्छ। त्यो अन्याय गर्ने काम चाहिँ सरकारले गर्दैन, अन्याय गर्ने केन्द्रीय सरकारले गर्दैन। कुनै नेताको चाहिँ भित्र पनि यस्तो जन्मेको छ होला भन्ने मलाई लाग्दैन। मलाई विश्वास छ, किनभने यो बिना त्यसै रूपन्देहीमा यसरी अस्थायी राजधानीको रूपमा हामीले काम गरिरहेका छौँ। म त त्यो अस्थायी राजधानीको प्रारूप हुँदाखेरि प्रादेशिक कार्यालय व्यवस्थापनको समितिको संयोजकको हैसियतले सरकारले मलाई जिम्मेवारी दियो। 1 महिनाको समयभित्र तपाईँ त्यो काम गर्नुहोस् भन्नुभयो। उहाँको सदाशयताले मैले त्यो काम ग्रहण गरेँ र 1 महिनाभित्र मैले गर्नुपर्ने दायित्व यहाँका चाहिँ बुद्धिजीवी, यहाँका सङ्घ संस्थाहरूको कोअर्डिनेसन, यहाँको हिजोको भूमिकालाई सोधेर एउटा इमान्दारको हिसाबले एउटा नेताको हैसियतले उहाँले मलाई देख्नुभयो, जसले हाम्रा कुराहरूलाई सुनवाई भयो, जसले गर्दा पूर्वाधारबाट सम्पन्न एकमात्र प्रदेश यदि छ भने अहिलेको हिसाबमा हेर्नुहुन्छ भने अहिलेको राजधानी प्रदेश नम्बर 5 नै छ भन्ने मलाई लाग्छ। जहाँसम्म सडक बिहारको 18 बिघा जग्गा, जुन जग्गा एउटा राजधानीको निमित्त उपयुक्त पूर्वाधारले ढाकिएको छ, त्यो नेपाल सरकारले हामीलाई उपलब्ध गराइसकेको छ। नेपाल सरकारले उपलब्ध गराउनुको अर्थ के? सबल र अझै सक्षम र उत्कृष्ट प्रदेशको विकासको केन्द्र यहाँबाट जनतालाई भन्ने त्यो जग्गा उपलब्ध गराएको हो भन्ने मेरो विश्वास छ। र यो विश्वासलाई जनताको मनबाट कुनै कुखाबाट नहोस् भन्ने म चाहन्छु। यसले कसैलाई पनि भलो गर्दैन। त्यस कारणले मलाई लाग्छ यो बुझाइबाट अगाडि जान जरुरी छ भन्ने
मन लाग्छ जहाँसँग यिनै कुराका साथ हामीले धेरै जोड लगाइराख्नु पर्दैन, धेरै अलमल गर्नु पनि पर्दैन र हामीले धेरै असमञ्जस्य कुरा गर्नु पनि पर्दैन। त्यस कारणले मलाई लाग्छ यी सबै कुराहरूको एउटा मध्यनजर राखेर बुद्धवली विकासको आधारको रूपमा प्रशासकीय राजधानी कहाँ पुग्छ भन्ने सोच र दृष्टिकोण यहाँबाट आओस्। त्यसलाई जनप्रतिनिधिले हामी निश्चित रूपमा पनि एउटा विवेकपूर्ण ढङ्गबाट निर्णयमा प्रदेश सरकार पुग्छ, प्रदेश सभा पुग्छ। यसमा कुनै पनि खालको अतिरञ्जित कुरा हामीले चाहिँ गर्ने छैन भन्ने कुरा राख्दै प्रतिबद्धता साथ यहाँले मान्यताको रूपमा धन्यवाद दिन चाहन्छु। जस्तो मानिज आफैले अघि भन्नुभयो सङ्घीय सरकारको विश्वास गरेर काङ्ग्रेस स्थापनाका लागि मलाई जिम्मेवारी दियो, पूर्वाधारका लागि धन्यवाद दियो। त्यो अस्थायी राजधानी हुँदै गर्दा हामीले यो पूर्वाधारमा कति लगानी गरिसकेका छौँ? मूलत यसको यकिनका साथ म यहाँहरूलाई यति नै भन्न सक्दिनँ कि अहिले प्रादेशिक चाहिँ सरकारको पूर्वाधार निर्माणमा भएका खर्च व्यवस्थापन मात्र होइन, सामाजिक सङ्घ संस्थाहरूले दिएको जग्गा, घर र उनीहरूले दिएको त्याग त्यो ठुलो सम्पत्ति, त्यसको पैसाको तुलनामा र मैले भनिसकेँ बुटोल प्रशासकीय रूपले होइन, आर्थिक केन्द्रको रूपमा स्थापित गर्नलाई 25 वर्ष लागेको छ। यो 25 वर्षको इतिहास अर्कोले पनि सिर्जना गर्न सक्छ र हामीले चण्डीगढ बनाउन सक्छौँ। त्यो 50 वर्षको इतिहासले चण्डीगढ बनायो र हामीले चण्डीगढ राज्य जो हरियाणा अथवा पन्जाबको बनाएको छ त्यस्तो राजधानी अन्त बन्नै सक्दैन भन्ने होइन र त्यो गर्नलाई 50 वर्ष लाग्छ। अहिलेदेखि सरकारले त्यो बाटो लियोस्, योभन्दा बृहत्तर ठाउँहरू ती हुन सक्छन् त्यो अनुमान गर्न सकिन्छ। तर तत्काल त्यो कुरा भन्नुको अहिले कुरा राख्ने भनेको त्यो चाहिँ के छ भने एक खालको हामीभित्र एक खालको वितृष्णा गर्नु बाहेक त केही पनि होइन। त्यसमा मलाई यो लाग्छ कि यस्तो कोही कसैले दिमागमा राखेको छ भन्ने मलाई लाग्दैन, किनभने यो सरकार सक्षम छ, यो सरकार लोकप्रिय छ, यो सरकार कामकाजी छ, यो सरकारले जनताको सेवा सुविधा राम्रो बुझेको छ र सेवा सुविधा बुझ्ने भनेको माना नापे जस्तो कुरा होइन, गजले नापे जस्तो कुरा होइन। यो चाहिँ जनतासँग जोडिने उसको व्यवसाय प्रवर्धन, विकास र त्यसलाई सञ्चार गर्ने माध्यम कहाँ त्यसको तेज गतिले अगाडि बढाएको छ त्यो कुरा राजधानीले, प्रशासकीय राजधानीले समात्छ। त्यो कुरा मूल आधार हो। माने जस्तै तपाईँ बोल्दै गर्दा तपाईँको चाहना बोल्ने र सीमाद्वारको अधिकार गाउँ गाउँमा लाने जुन एउटा पोलिसी अनुसार संहिता आयो, संहिता अनुसार कमसे राजधानी अब दाङ जान सक्दैन अथवा बग्लोस जान सक्दैन भन्ने कुरो यहाँको ठहर भयो। भोलि यदि पार्टीले तपाईँलाई हुलजारी गराउनु तपाईँ मान्ने कि नमान्ने? पार्टी अनुबाहिर गराउन सक्नु? यस्तो छ, अब पार्टीको झन्डा मुनि बसेर पार्टीको सदस्यको शपथ लिएपछि पार्टीको अनुशासनलाई हरेक व्यक्तिले जनताबाट खाएको कसमलाई पुरा गर्नुपर्छ, त्यसमा अन्यथै छ। तर पार्टी त्यस्तो विवेकशील हुन्छ जुन पार्टीले यस्ता विषयमा धेरै हात हाल्ने काम गर्नु हुँदैन, गर्नु आवश्यक मैले देख्दिनँ। एउटा कुरा। दोस्रो कुरो, यो राष्ट्र छुट्याउनुपर्छ, यसलाई चाहिँ अलग अलग राख्नुपर्छ भन्ने कुरामा कुनै पार्टीले प्रस्ताव गर्यो भने त्यो राष्ट्रियप्रतिको समर्पण हुन्छ। त्यस कारणले यसका हरेक मापदण्ड र आफ्ना प्रक्रियाहरू छन्, त्यो प्रक्रियामा रहेर हामीले काम गर्छौँ। यसभित्रको हाम्रो धेरै ठुलो चिन्ताको विषय बन्दैन भने हुइप लाग्यो भने मान्ने पर्छ। त्यो त मैले भनिसकेँ। एउटा पार्टी सदस्यले पार्टीको झन्डा मुनि बसेर जनतासँग शपथ लिइसकेपछि त्यो मान्नुपर्छ भन्ने दुविधै छैन। तर पार्टीले यस्ता विषयहरूमा कहाँनिर हुप जारी हुन्छ, कहाँनिर हुप जारी हुन्न भन्ने कुरा त हाम्रो प्रक्रिया विधानले तय गर्ने विषय हो। त्यस कारणले यस्ता विषयहरूमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यस्तो विषयमा पार्टीले चाहिँ कुनै किसिमको विषयमा यहाँ हुन्छ र हुन्न भन्ने कुरा भन्दा त्यहाँको जनअभिमत, त्यहाँको सेवा प्रभाव, त्यहाँको मापदण्ड, त्यहाँको राष्ट्रिय सामाजिक र राजनीतिक महत्त्व यसलाई जोडेर मात्रै चाहिँ बहसको विषय बन्छ र निर्णयमा पुग्छ। त्यसमा पार्टीको अपेक्षित चाहिँ वस्तु होइन। धन्यवाद। माननीय खानजी, अब जस्तै काम गर्न सक्दैन, सत्तापक्षले राम्रो काम गर्दा गर्दै पनि त्यसलाई गतिशीलको निम्ति सहज निर्वाह गर्न सकेन, अर्थात् आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन भन्ने एकातिर आरोप छ भने दोस्रो कुरो तपाईँले यो प्रदेश सरकार
काङ्ग्रेसले विशेष गराउनको निम्ति सक्रिय कार्यक्रमका र जनताका जीवन्त मुद्दाहरू संसदमा बारम्बार उठाइराखेका छौँ। सरकारलाई सचेत र जनताका निमित्त जनउत्तरदायी सरकारलाई अझ बढी जनउत्तरदायी बनाउनका निमित्त सरकारलाई खबरदारी पनि गरिराखेका छौँ। तर के हो भने काङ्ग्रेस कहीँ कतै यो मुख्य इस्युले गर्दाखेरि कहीँ कतै अलिकति होच्याएको हो कि भन्ने अनुभूति र एउटा आशंका प्रतिपक्षको नाताले एउटा आशंका हामीलाई देखिए पनि छ भने यो कार्यकाल अवधिभरि नै नआउने हो कि प्रस्ताव नआउने हो कि भन्ने आशंका पनि त्यो यावत छ र त्यसको लागि बारम्बार प्रतिपक्षको तर्फबाट यो औपचारिक रूपमै सदनमा प्रवेश गर्नेलाई टुङ्ग्याउनु पर्दछ भनेर बारम्बार भनिराखेकै छौँ। अध्यक्षज्यूलाई भइसकेपछि साबिकको राजधानी हैदराबादको तेलङ्गानामा गयो। अब अहिले रहेको आन्ध्र प्रदेशले त्यो सरकारले 3टा राजधानीको परिकल्पना गरेको, एउटा विशाखापट्टनम, वर्तमानमा रहेको अमरावती र कर्नाल, र 3टालाई के गरेको, विधायिका सहरको रूपमा राजधानीको रूपमा, एउटालाई राजधानीको रूपमा। आज हामीलाई यो 5 नम्बर प्रदेशको अब त 5 नम्बर खालिसक्यो र यो प्रदेशको त्यस्तै 3टा हुने हो कि भन्ने आशंका पनि एउटा जस्तै भएको छ। दाङ र नेपालगञ्जको कुरा आउँछ, भोटरको कुरा आउँछ, 3टा राजधानी हुने हो कि भन्ने जुन एउटा भुटोललाई कायम गर्नमा अहिले पत्र पत्रिका मिडियाहरू पनि एउटा मन्त्री पदसँग के साथ भन्ने आशंका उपशंका जुन हामीले देखिराखेका छौँ। यसले के गरेको छ भने भर्खरै हाम्रो मान्यजीले भन्नुभयो दूरीको मापन कसैले कम्पास र स्केलबाट गरेर राजधानी अहिलेसम्म कहीँ पनि तोकिएको अवस्था छैन। सुदूरपश्चिमको कुरो गर्दै गर्दा उनीहरूलाई काठमाडौँ कति अपायक छ के उहाँहरूले सुदूरपश्चिमवासीले वा चाहिँ कञ्चनपुरवासीले हामीलाई भारतको उत्तराखण्ड नजिक पर्छ वा सहुलियत पर्छ भनेर हामीलाई उता गाप दिने भनेर भन्न पाइन्छ त? त्यसै गरी कनेक्टिभिटीको हिसाबले आज भुटोलकै कुरो गरिराख्दा प्रदेश घोषणा भइसकेपछि, निर्वाचन भइसकेपछि कर्मचारी आउन 1 वर्ष लाग्यो। 1 वर्षमा पनि कर्मचारी आउन सकेन, जबकि भुटोल कनेक्टिभिटी सुविधा सेवा हरेक कुरामा उपयुक्त ठाउँ उपयुक्त सहरको रूपमा विकसित छ भनेपछि अहिले यसलाई सारेर अन्यत्र लैजाँदै गर्दा त्यहाँ कर्मचारी जाने हुन् कि होइनन् भन्ने एउटा ठुलो क्वेसन मार्क यहाँ पनि देखिएको छ। के गर्ने त्यति बेला सरकारले? भुटोल ल्याउन नसक्ने कर्मचारीलाई दाङमा अन्यत्र लैजान सक्ने कि नसक्ने? यो प्रश्न आन्तरिक मामिला मन्त्रीज्यू र 6वटा प्रदेशको जुन राजधानी र नामाकरण तोकियो, नामाकरण एउटा दुईटाको बाँकी छ। ती के छ भने जुन पूर्ववर्ती सरकारले जुन ठाउँहरू एलोकेट गरेका थिए, जुन सहरहरूलाई एलोकेट गरेका थिए, तिनीहरूलाई आज वर्तमान प्रदेश सभाले संवैधानिक व्यवस्था अनुसार यावत गरिसकेको छ, औपचारिकता दिएर त्यसले स्थायित्व पाइसकेको छ र निश्चय पनि अब भुटोलले पनि त्यही स्पिरिट अनुसार पाउनुपर्छ र कुरा चाहन्छु। धन्यवाद। यो राजनीति ट्रिकमा हिँडेको छैन, यदि चाहिँ व्हिप जारी भएर राजधानी घोषणा गर्यो भने काङ्ग्रेस के गर्छ? यो राजधानीको सन्दर्भमा बल अब नेकपाको भोटमा छ र
र म रूपन्देहीवासी भएको नाताले पनि राजधानी रूपन्देहीमै बुटोलमै होस् भन्ने मेरो व्यक्ति र सभासदको हैसियतले अब खेल्नुपर्ने भूमिका मैले त्यो सन्दर्भमा खेल्ने कुरा पनि मैले जस्तो यो दलको नेता चाहिँ खाली भएको नि काङ्ग्रेसमा प्रदेश सभामा लगभग धेरै नै भइसक्यो थियो के छ यो सिंसार छ कि छैन कहिलेसम्म होइन यो दलको नेताको सन्दर्भमा अब हुनुभएको हाम्रो दिवंगत नेताज्यूको त्यो पदपूर्ति भइसकेपछि यो प्रक्रिया छिट्टै नै अगाडि बढ्ने कुरा मैले यहाँलाई जानकारी यो प्रदेश सभा सचिवालयले चाहिँ खाली भएको रिक्त खाली भएको चाहिँ निर्वाचन आयोगले 7 दिनभित्रै चाहिँ अब भनौँ त्यसको ठाउँमा रिक्त पदमा पूर्ति हुन्छ र त्यस सम्बन्धी पनि यहाँहरूको पहल केही छैन होइन प्रदेश सभालाई औपचारिक रूपमा जानकारी भइसकेको छ त्यो सायद पत्रचार भइसक्यो होला आज बुझौला र त्यो भइसकेपछि छिट्टै नेपाली कांग्रेसले संसदीय दलको नेता पाउँछ थ्याङ्क यू माननीय छोटो प्रोग्राम सबका तरह छोटे धन्यवाद आज कार्यक्रम अध्यक्ष प्रदेश सरकारको मन्त्रीज्यू र सबैमा पार्टीको तर्फबाट र हामी सिधै मुद्दामा म त पहिलो कुरा मेरो के हरेक दलका मान्यज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ मन्त्रीज्यू उपस्थित हामी सबले आफ्ना केन्द्रीय नेताहरूलाई एउटा सल्लाह के दिनुपर्ने हो संघीयता आइसकेपछि प्रदेश सभाको स्थापना भएको 2 वर्ष भइसक्यो अब जुन विशुद्ध अधिकार प्रदेश सभा सदस्यहरूको 5 नम्बर प्रदेश वा कुनै पनि प्रदेशको त्यो केन्द्रीय नेताहरू आएर बोल्ने गर्छन् अरू जिल्लामा यसको 5 नम्बर प्रदेशको राजधानी दाङमा थप्नुपर्छ नेपालीमा थप्नुपर्छ भन्छन् त्यसले गर्दा उहाँहरूलाई आज रिपोर्टर्स क्लबको माध्यमले सुझाव दिन चाहन्छु म फ्री अफ कस्ट आफ्नो नैतिकता पनि उनको दिँदैन नैतिकताले कि यो 5 नम्बर प्रदेशको विषयमा हस्तक्षेप गर्ने केन्द्रीय नेताहरूको कार्य होइन उहाँहरूले बोल्ने काम होइन 5 नम्बर प्रदेशका प्रदेश सभा सदस्यहरू सक्षम यो कुरामा हुइप जारी गर्ने वा माथिबाट गर्ने कुरा नगर्दा हुन्छ भन्ने मेरो आग्रह सबले भनिसक्यो र मलाई लाग्छ पार्लियामेन्टमा सबभन्दा बढी राजधानीको विषयमा कुरा उठाउने मन्त्री एउटा म पनि हो त्यसले गर्दा मेरो तर्क भनेको भौतिक पूर्वाधारले सम्पन्न ठाउँ हामीले त दाङका जनता यो प्रदेशको होइनन् नेपालगञ्जका होइनन् भन्ने तर्क होइन बाँकेका होइनन् भन्ने हाम्रो भनाइ होइन हाम्रो भनाइ भनेको यही प्रदेशका जनता उहाँ पनि उहाँको अधिकार पनि बराबर तर अधिकार भनेको राजधानी ल्याउनु भन्ने कुरा 1 वर्ष यहाँ राखौँ 3 महिना त्यहाँ कुरा गर्छौँ भने यो कतिको जायज हुन्छ भने हजुर सबैले आफैको बुझिराख्नुपर्छ भन्ने मेरो आग्रह र भौतिक पूर्वाधारले सम्पन्न ठाउँ रूपन्देही अन्तर्राष्ट्रिय एयरपोर्ट बनिसकेको लगभग रूपन्देही ठुलो भन्सार नाका भएको रूपन्देही ड्राइपोर्ट भएको रूपन्देही र यो ठाउँ बाहेक हामी अन्य ठाउँमा कल्पना गर्छौँ भने त्यो नकारात्मक सोच मात्रै हो त्यसले गर्दा कुनै दलले यो कुरा गर्छ भने हुइप जारी गर्ने विषयहरू संविधान हजुर सबैले पढ्नु होला यस्ता विषयमा पार्टीको हुइप चल्ने काम हुँदैन त्यसले गर्दा हाम्रो आग्रह भनेको नेकपाका माननीयहरू हुनुहुन्छ उहाँहरू हाम्रो साथी हो प्रदेश सभामा त्यसले गर्दा यस विषयमा पार्टीले के कुरा गर्छ भने राजधानी रूपन्देहीमा कायम गराउँदै त्यसका नामकरण भगवान गौतम बुद्धका जन्मस्थली लुम्बिनी प्रदेश बनाउनुपर्छ भन्ने सीधा तर्क हो यसमा दायाँ बायाँ कुनै हाम्रो पार्टीको कुरा छैन हाम्रो कुरा छैन त्यसले गर्दा हजुर सबैले के भन्न चाहन्छु नेताहरूले बोल्ने गरिरहेछन् ठाउँमा अस्ति मैले पत्रिकामा आएको थियो मैले पार्लियामेन्टमै कुरा उठाएको रूपन्देही आर्थिक रूपले भन्नुहुन्छ औद्योगिक व्यावसायिक रूपले भन्नुहुन्छ यो उर्वरा भूमि अहिले पनि हामीले यो भर्जिन ल्यान्डबाट नयाँ शब्द ल्याएर कहाँबाट त्यो बिचमा घुसाइरहेको छ ठाउँमा भर्जिन ल्यान्डको खोजीमा छौँ अब उर्वरा भूमि हुँदा हुँदै पनि त्यो मरुभूमि र बन्जर भूमि खोज्नुपर्छ भन्ने कसले कुन तर्कले यसलाई स्थापित गर्छ भन्ने मेरो कुरा र मेरो प्रश्न पनि हो त्यसले गर्दा यसमा कुनै द्विमत छैन यसमा जनताहरूले यहाँ बनाउनुपर्छ भनेकै छैन त्यसले गर्दा केही
व्यक्तिगत स्वार्थमा यो कुरा उठाइएको छ ठाउँबाट, त्यो पनि लामो समयसम्म चल्ने होइन। पक्कै हजुर सबैले उत्तराखण्ड देख्नु भएको छ, त्यसका उच्च अदालत उत्तराखण्डको नैनीतालमा सुन्नु भएको छ। त्यसले गर्दा अलग अलग जुन हाम्रो सहरहरू छन्, जिल्लाहरू छन्, तिनको विशेष हामीले औद्योगिक व्यावसायिक राष्ट्रिय रूपमा डेभलप गर्ने काम हामीले गर्छौँ र राजधानी र नामाकरणको विषयमा रूपन्देही बाहेक अर्को कुनै विकल्प छैन। त्यसले गर्दा विश्वस्त हुनुहोस्, हामी सबै त्यसमा सकारात्मक छौँ र सरकार पनि सकारात्मक हुनेछ। सरकारले टेस्ट गरिरहेको थियो, सरकारभन्दा पनि केही व्यक्तिहरूले, सरकारका प्रमुख व्यक्तिहरूले टेस्ट गरिरहेको थियो कि यसरी गर्दै जाऊँ जनताबाट केही आवाज आउँछ कि कुरा आउँछ भन्ने मात्रै। त्यसले गर्दा आम जनता पनि यति सहज तरिकाले अब कसैले कल्पना गर्छ रूपन्देहीबाट हटाएर, त्यो कल्पना मात्र हो, त्यसबाहेक केही पनि होइन। रूपन्देहीलाई राजनीतिको अवस्थामा हामी त्यसको लागि हाम्रा दलका मान्यहरू र अरू मान्यहरू पनि जुन हाम्रा साथी उहाँहरू पनि निश्चित रूपमा रूपन्देहीलाई राजधानी बनाउनेछन् भन्ने हजुर सबैलाई विश्वासका साथ भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू। अब धन्यवाद। यसपछि अब कमसेकम मन्त्रीजीले आज भिडियो सबैले जानेको थियो, त्यसको बाद मैले मात्रै गरेको छु, अहिले बाटो नगरेर देखेको छु, जाने सबैले। आज यो प्रवेश कहिले गर्छ, प्रवेश कहिले गर्छ संसदमा यो विषयले र अब जनताको सबैको चाहना के छ भने यो युवाको बानामा सरकारमा रहेका अब नेतृत्व गरेका अब हाम्रो मुख्यमन्त्रीज्यू लगायत आन्तरिक मामिला मन्त्री पनि दाङमा लाग्ने एकदमै यस्ता दिनुभएको छ र कसलाई मन्त्री दिएर हुन्छ त्यो फर्माउने भन्ने क्रममा लानुभएको कुरा आएको छ। बाटो के हामीलाई थाहा भएको मन्त्री बन्नु भएको कुरा हो। यही चिजलाई मन्त्री बनाउनु भनेको चाहिँ दुर्भाग्य हो। त्यस कारणले पहिलेसम्म हुन्छ भन्नु पऱ्यो र दोस्रो कोरोना विषयमा पनि सबै कुराहरू जानकारी लिइसक्नुपर्छ र त्यसको आफ्नै नेतृत्व गर्नुभएको कारणले पनि के छ होला हजुर त्यही रिपोर्टर्स कलमको प्रक्रिया होला जस्तो लाग्छ। यो कार्यक्रमका अध्यक्ष प्रदेश सभाका माननीय सदस्यज्यूहरू र रूपन्देही स्थित यो अन्तर्क्रियामा सहभागी पत्रकार साथीहरू, अब मैले सोचेको अन्य विषयहरू नै होला भन्ने थियो। यो चाहिँ घोषणापछि घोषणा गरेपछि कस्तो भयो कस्तो भन्ने होला कैयौँ एजेन्डाहरू। यस रिपोर्टर्स क्लबले एजेन्डा चाहिँ अब अहिले तत्कालीन इस्युलाई चाहिँ केन्द्रित गरेर सोध्नुभयो होला। मैले धेरै लामो कुरा राख्दैन। अब तपाईँहरूलाई दुई तिनवटा कुरा प्रश्न गर्नु जस्तो लाग्छ। अब तपाईँहरूले मिडियामा अलिअलि तरङ्गित भएका कुराहरू पनि सुन्छौँ। अब प्रदेशभरि नै तरङ्गित स्वाभाविक हुन्छ। अब पहिलो नम्बर कुरा के हो भने सङ्घीयताको मर्म के हो भन्ने कुरा नै हामीले एक आपसमा क्लियर गर्न बाँकी नै छ। यो प्रयोगद्वारा नै क्लियर हुने हो, किनकि संवैधानिक रूपले धेरै विषयहरू क्लियर हुँदै गएका छन्। प्रदेश सभा स्थापनाको 2 वर्ष भएको छ र साथीहरूले सायद पूर्वाधार पञ्चवर्षीय योजना कार्यक्रम कार्यान्वयनको सकारात्मक हुँदाहुँदै पनि यसको मुकाम र होइन नाम भन्ने चाहना राख्नु अस्वाभाविक छैन र अरूले गरिसके हामी किन पछि पऱ्यो भन्ने त्यो प्रतिस्पर्धा गर्ने विषय पनि होइन। हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने गर्न हुँदैन, किनकि यो संवेदनशील प्रश्न पनि हो। एकपटक गरिसकेपछि त्यसको स्थायित्वको प्रश्न पनि महत्त्वपूर्ण हुन्छ, किनकि अगाडि घोषित गर्ने प्रदेशहरूको पनि हामीले बुझिसकेका छौँ। हामी सबै हेर्नुपर्छ र जसले घोषणा गर्नुभयो उहाँहरूले भौतिक पूर्वाधार संरचनागत हिसाबले पनि अझै कहीँबाट मेसो निकाल्नु भएको कि उहाँहरूले फटाफट आफ्नो संरचना यस्तो बन्न सुरु गरिसक्यो भन्ने कुनै नयाँ मोडेल दिइसक्नु भए पछि परेको अर्थ लाग्न सक्थ्यो। हामी पाएको ढङ्गले सबैले घोषणा गरेर पछि गर्ने विचारमा हुन्छ। किन भन्नु होला भने के गर्नु हुँदो रहेछ त यो भनेको पर्दैन। मैले भने यो विषय भनेको कैयौँ साथीहरूको अहिले अन्य प्रदेशको टिप्पणी नगरौँ, त्यो मोडेलले उहाँका जनता उहाँको यो सङ्घीयता शक्ति कति केन्द्रित गरेको छ या मनोविज्ञानहरू विभाजित गर्यो।
यसले सङ्घीयताको औचित्यतालाई कसरी कायम गर्ला, त्यो प्रदेश त भोलि पनि रहन्छन् यो संविधान जारी हुँदा र कार्यान्वयन हुँदासम्म। त्यस्तो ठाउँमा आउने मुद्दाहरूलाई पनि ख्याल गर्ने कुरा नै हुन्छ, किनकि अब जनप्रतिनिधित्व गरेको हैसियतले आफ्नो क्षेत्र, भूगोल, आफ्नो जनसमुदायलाई अब्बल रहोस् भन्ने चाहना हुन्छ। तर हामीले के हो भने अवस्थितिमा छौँ, यो अवस्थितिलाई केन्द्रित गर्ने बेलामा कतै न कतै सेक्रिफाइस गर्नुपर्ने, कतै न कतै फेरि सन्तुलित गर्नै पर्छ। किनकि यहाँ 3वटा दावेदार त हुनुहुन्छ। भेरी अञ्चलको सदरमुकाम भएको नेपालगञ्ज, यहाँ लुम्बिनी अञ्चल भएको बुटोल, राप्ती अञ्चलको सदरमुकाम भएको तुलसीपुर। आफ्ना विकास मोडेलमा दावा गर्नु, इच्छा राख्नु स्वाभाविक पनि छ। कतिले विद्रोह गर्ने कुरा गर्नुहुन्छ, कैयौँले स्वागत गर्छौँ भन्नुहुन्छ, कतिले विद्रोहको धम्की दिनुभएको छ, होइन? यो सबै कुरा जनताको आवाजलाई पनि जनप्रतिनिधि मार्फत व्यक्त भइरहेको छ र यसै संवेदनशीलतालाई मध्यनजर गरेर प्रदेश सरकारले 2 वर्षमा के गर्यो त यसको होमवर्क भन्ने कुराका हिसाबले भन्नुभयो भने प्रदेश सभाले मान्यज्यूको संयोजकत्वमा सबै दलकै प्रतिनिधित्व हुने गरेर हामी 12 जिल्ला विभिन्न जनप्रतिनिधि, प्रदायक संस्थाहरू, सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सबैसँगको राय बटुलेका छौँ। त्यसको पनि एउटा मत अब त्यहाँ आइपुगिसक्यो। त्यो मतलाई पनि हामीले जनप्रतिनिधिले स्थानीय आवाजदेखि प्रादेशिक आवाजसम्मलाई हामीले चाहिँ लिने कुरा होला र त्यसलाई चाहिँ एउटा हामीले त्यो किन गर्नु पर्यो त प्रदेश सभाकै 87 जनाको निर्णयको अधिकार क्षेत्रभित्रको कुरा हो भनेपछि अलिकति हामीले जनताको बिचमा लागिरहेका अनुभूतिहरूलाई लिँदा स्थायित्व चाहिँ निरन्तरताको अप्ठ्यारो पर्दैन भन्ने सुझबुझका साथ हामीले चाहिँ 1.5 वर्षसम्म मेहनत गरेर उहाँले बुझाउनु भएको छ। सभा मार्फत सभामा हाम्रो उसमा के अरे सभामुख किनकि सदनबाट प्रतिनिधित्व गरेको हुनाले त्यसलाई केन्द्रित गर्ने त्यति मात्र होइन। जब हामी मुकाम निश्चित गर्छौँ, गरिसकेपछि त्यसका सम्भावित प्रभाव, वातावरणीय प्रभाव अनि प्राकृतिक प्रभाव यिनी सबै हेरेर हामीले दूरदृष्टिका साथ जसरी अरू विकास निर्माणका योजनालाई पञ्चवर्षीय योजनाको खाकासहित हामीले अगाडि लगेका छौँ, यसलाई पनि त्यही भित्रको निर्णायक महत्त्वपूर्ण एजेन्डाको रूपबाट लिएका छौँ र प्राविधिक समितिले पनि प्राविधिक दृष्टिले के छन् त भन्ने कुरा उहाँहरूले पनि त्यहाँ राख्नुहुन्छ र प्रदेशको सभामुखमा उहाँहरूका प्रतिवेदन आइसकेपछि आधिकारिक प्रस्तावका निम्ति सभाले सरकारले सबै दल हामीसँग प्रदेशमा रहेका मौजूदा राजनीतिक दलहरूको बिचमा पनि छलफल गर्छौँ, आएका मतहरूको बारेमा पनि डिस्कसन गर्छौँ। त्यसपछि चाहिँ हामीले सबै साथीहरूको मतलाई एकताबद्ध बनाउन नै यो साझा संवेदनशील जनसरकारसँग जोडिएको निर्णायक मुद्दा भएको हुनाले हामीले त्यो गर्छौँ। अन्य विषयमा आफ्ना आफ्ना एजेन्डाहरू, सदनलाई प्रभावकारी बनाउने कुरा, इस्युजहरू उठाउने कुरा अलग रहन्छ। तर यो मुद्दा कुनै राजनीतिक दलको होइन। पूर्ववर्ती सरकारले पनि यही ढङ्गले गर्न सकेको भए त त्यतिखेर एउटा राजनीतिक रिजल्ट करिब नजिक पुगेको आफू चाहिँ त्यो गर्नै पर्ने र त्यो सत्ता छोड्दै गर्दाखेरि अलि आवेगात्मक केही निर्णयहरू पनि भएको हुन सक्ला थियो, किनकि त्यो आवेगात्मक निर्णयले राजनीतिक रूपले पनि सम्बन्धित दलहरूलाई पनि क्षति गर्छ। त्यसैले हामीले साझा संरचनाको, साझा अस्तित्वको नेतृत्व गर्नेको हैसियत सरकारले यो गर्दा उसले त गरिहाल्यो, अघि उछल्छु भनेर प्रतिस्पर्धा गर्ने कुरा होइन कि यो त्यहाँ त्यो प्रादेशिक सार्वभौमिक अवस्थामा कुनै खलल नआउन सक्ने, त्यहाँभित्र कुनै विग्रह नआओस्, यसको संरचनालाई दिगो बनाउन पनि कोसिस गर्नुपर्ने हुन्छ। त्यो बुद्धि नपुर्याउँदा जस्तो अहिले हाम्रो छिमेकीको अभ्यासलाई पनि हेऱ्यौँ, उसले सायद यी समग्र पक्षलाई जोड्न नसक्दा उसले हरेक एउटा समयभित्रमा प्रदेश टुकार्दै बढाउँदै पनि गरिरहेको छ। त्यो हाम्रो टिप्पणी कामयाब हो, सायद केही विषयले सकेन र नै विद्रोह भयो र अलग हामी तमिलनाडु भर्खरै केही समय अगाडि अलग थलग गरेको केन्द्र मुलुकमा तपाईँ सङ्घीयताको लामो अभ्यास गरेकै मुलुक छ। हामी त नेपालमा त झन् पहिले हामी
हामीले बनाएको 7 प्रादेशिक संरचनालाई कायम गर्ने नै हो भने एउटा राजनीतिक सहमतिसहित संवैधानिक रूपले पनि निर्णय गरिसकेका छौँ। केही समय लाने नै भयो भने यसलाई कस्तो यसका एउटा कम्पोनेन्टले मात्र गभर्नमेन्टका हिसाबले 2वटा 3वटा महान भैरवा, नेपालगञ्जको ओल्डपुर, तुलसीपुर महानगरसम्ममा विकास गर्ने भनेपछि यिनीहरू स्वतः औद्योगिक व्यापारिक अब केन्द्रहरू बन्दै जाने कुरा स्वाभाविक। हाम्रो गौरवको गौतम बुद्धको जन्मस्थल भएकै कारणले इन्टरनेसनल एयरपोर्टदेखि ल्याएर सबै केन्द्रित छ। अरू यसलाई चाहिँ अझ व्यवस्थित गर्न बाँकी नै छ। जुन स्तरमा गौतम बुद्धको लोकप्रियता छ तीलाई चाहिँ म्यानेज नै गर्ने हो भने हामीले चाहिँ अझ गर्न धेरै नै बाँकी छ। अहिले एउटा पोस्टले सञ्चालन गरेर सापेक्षिक रूपले मात्रै सञ्चालन गरेका छ। यहाँको जनतालाई नै टुरिज्ममय बनाउने हो भने धेरै ठुलो रणनीति बनाउन पर्छ। त्यसरी मैले राजधानीको बारेमा साथीहरूलाई चाहिँ धेरै चिन्ता लिन हुँदैन। जहाँ बने पनि अर्को प्रदेशको भूगोलमा बन्दैन, हाम्रै प्रदेशभित्रको राम्रो भूगोलभित्रमा अब बनाउने गरी सोच्ने हुन्छ। किनकि यही भनेर हामीले अहिले प्रस्ताव त सुझाव मैले भने 3वटा स्टेप पुरा गरेर अहिलेसम्मका हाम्रा सुझावहरूलाई माननीय राजनीतिक प्रदेश सभामा सहभागी राजनीतिक दलहरूको बिचको अन्तर्क्रिया दोस्रो रहन्छ। तेस्रो कुरा चाहिँ प्रदेश सभाले जो रिपोर्टहरू छ त्यो तथ्यलाई सरकारलाई प्रस्तावको रूपबाट अगाडि बढाउन उसले अनुरोध गर्छ। त्यो आधारमा हामी अगाडि जान्छ र मलाई के विश्वास छ भने प्रदेश सभामा नेतृत्व गरेर आइसकेको जिम्मेवार निकाय अब मतहरू त आफ्नो आफ्नो ठाउँमा भइदियोस् भन्ने पक्षमा हुने कुरा स्वाभाविक र अब त्यसलाई चाहिँ स्वागत योग्य नै मान्नुपर्छ। तर यो निर्णयमा पुग्ने बेलामा हामी सबै क्षेत्रका जनताले यो न्यायपूर्णै र यो सङ्घीयताको मर्मसँग जोडिएरै यसको मतलब एउटा हुने भूगोल खुसी हुने, नहुने भूगोल फेरि विद्रोह गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने अथवा त्यहाँ चाहिँ सरकारमाथि टिप्पणी गर्नुपर्ने किन बनाउने? किनकि सबै जनता त यही प्रदेशभित्रकै जनताको सेवा सुविधालाई केन्द्रभाग बनाएर गर्ने हो। यसको मतलब अहिले रहेको ठाउँमा नभएर नयाँ ठाउँमा गयो भने यहीँको डेभलप र यहीँको जनताको पक्षमा पनि त सरकारले वकालत गर्नुपर्छ। अर्को हुने ठाउँले दिग्विजय हासिल गर्ने अनि चाहिँ अर्कोले पराजय भोग्ने यस्तो मनोविज्ञान सम्प्रेषण गर्न राम्रो हुँदैन। किनकि यो भनेको बडा जटिल प्रश्न हो। तपाईँहरूले आजभोलि टिप्पणी गरे जस्तो होइन। जुन एकताबद्ध ढङ्गले प्रदेशलाई हामीले लाने कोसिस गरेँ, मैले भने नि सबै दावेदार त धेरै हुन सक्छन्, आकाङ्क्षी धेरै हुन सक्छन्, तर फैसला गर्दा त्यसका चाहिँ सबै कोड अफ कन्डक्ट पुरा गरिसकेपछि गर्दा राम्रो हुन्छ र प्रदेश सभा विवेकी नै छ र प्रदेश सभाले त्यो निर्णय चाहिँ शानदार कुनै राजनैतिक दलको पक्ष र विपक्ष पनि होला जस्तो मलाई लाग्दैन। हामीले त्यसको प्रक्रियामा अब छलफल गर्छौँ र सहभागी पनि बनाउँछौँ र यसलाई चाहिँ हामीले चाहिँ लास्ट निर्णय सर्वसहमतिबाटै टुङ्ग्याउने कोसिस नै हुन्छ। कोसिस अधिकतम सरकारको तर्फबाट त्यो कोसिस रहन्छ। यसको मतलब कसैलाई केही दिए कसैलाई केही दिएर होइन। आफ्नो अब जिम्मेवारीका हैसियतले बाँडफाँड गर्ने, विस्तार गर्ने, घटाउने कुरा त सरकारभित्रको एजेन्डा हो। तर यसलाई लक्षित गरेर कसैलाई सरकारभित्र दिने, कसैलाई चाहिँ पाखा लाउने भन्ने कुरा अब यो अपवाहको रूपबाट कहाँबाट आयो मलाई पनि आश्चर्य लागेको छ। किनकि प्रदेश सरकारको हाम्रो माननीय मुख्यमन्त्रीको हाम्रो यो सोच होइन। यो कुरा चाहिँ गलत अफवाह हो कि कसैलाई चाहिँ यसमा कन्भिन्स गरेर बनाउँदैछन् भन्ने कुरा हामीले विस्तारको अहिले चाहिँ हामीले डिसिजन गरेकै छैनौँ। नगर्दै अब यसरी चाहिँ जो चर्चा गरियो यो अनुमानको भरमा गरिएका आन्दोलनहरू हुन्। यस त्यही जहाँसम्म कोरोनाको बारेमा अहिले नआउँदै त सतर्कताको निम्ति जनचेतनाका हिसाबले सान्दर्भिक नै छ। हामीले गम्भीरतापूर्वक 2 दिन अगाडि बैठक पनि गरेका छौँ। विपद प्रदेशको कार्य समितिले बसेर क्वारेन्टाइन कहाँ निर्धारण गर्ने भन्ने बारेमा सामाजिक मन्त्रीज्यूको नेतृत्वमा एउटा निर्देशक समिति सुरक्षा सहितको र डाक्टरहरू सहितको त्यहाँ चाहिँ के यातायात व्यवसायी सहितको एउटा कार्यक्रम हामीले बनाएको छौँ। त्यसले चाहिँ एउटा के कोड अफ कन्डक्ट बनाएको छ, त्यो अनुसार तयारी गर्छ। हामीलाई के छ भने 2वटा एयरपोर्टहरूलाई बढी निगरानी राखेका छौँ र हामीसँग 17वटा
11वटा नाकामा चाहिँ अब सामान्य चेक जाँच र अब रिपोर्टिङ दिनका निम्ति डेस्कहरू बनाउनु भएको छ। त्योभन्दा अलि सिरियस भयो भने अब निजी क्षेत्रमा रहेका मेडिकल कलेजहरू तिनीहरूलाई पनि हामी तिनै शिक्षा क्षेत्रभित्र नै यो सङ्क्रमण भयो भने उनले आफ्नो चाहिँ हस्पिटलदेखि सारा म्यानेजमेन्ट गर्ने जिम्मा दिएका छौँ। प्रादेशिक अस्पतालले के गर्ने भन्ने उनीहरूले नजर गरेका छौँ र सङ्घीय सरकारसँग एउटा अनुरोध पनि गरिसकेका छौँ। सर्जिकल इक्विपमेन्ट र सर्जिकल मास्कको निम्ति अब सकिन्छ भनेदेखि यो बिचमा सकिने मात्रै हामीले अनुरोध गरेरै पठाएको छौँ कि यसको चाहिँ भरसार छुट गर्ने कुरा र उत्पादनकर्ताहरूलाई भ्याट छुट गरिदिनका निम्ति सङ्कटकालीन घोषणा गरियोस् भनेर हामीले माग पनि गरिसकेका छौँ। आफ्नै ढङ्गले जे तयारी गर्नुपर्ने हामीले गरेका छौँ। त्यसको निम्ति जनतालाई सचेत बनाउने कुरा र एकदम घनीभूत ग्यादरिङलाई अलिक कम गरेर हुन्छ सङ्क्रमणबाट बचाउनका निम्ति एउटा अभ्यस्त बनाउन सकिन्छ। अहिले आइहालेको छैन, अहिले जम्मा हुँदै गरौँ, आइसकेपछि कन्ट्रोल गरौँला भन्ने होइन कि यो त अलिक पूर्व अभ्यास पनि होस्। बिहा गरेर गर्दाखेरि ठुल्ठुला सभा सम्मेलनहरू गर्दाखेरि राजनीतिक पार्टीलाई पनि हामीले अनुरोध गरेका छौँ र 12 जिल्लालाई चाहिँ कम्तीमा यस्तो टाइपका साना कोठे र सेफ ढङ्गले आफ्ना कार्यक्रमहरूको पूर्व अनुमान गर्ने सबै नागरिकको दायित्व भावनाले यसलाई गर्ने भन्ने सोचिएको छ। त्यसैले अब यहाँका पत्रकार साथीहरूलाई अहिले चाहिँ त्यसको निम्ति त्यो मूल मसला बनाउने बेला अझै प्रदेश 5को बनेको छैन। हामी पाएकै छौँ, तपाईँहरू पाएकै हुनुहुन्छ, यहाँका पत्रकारहरू संवेदनशील नै हुनुहुन्छ। यहाँको रिपोर्टर्स क्लब त झन् एकदम अब नमुना योग्य नै बन्ने कुरा भइहाल्यो। एकजना इन्ट्रेक्सन त गराउने, तर यसले प्रोभोकेसन पैदा नगरोस्। किनकि हामी 45 लाख जनतालाई एकताबद्ध जति बनाउन सक्छौँ त्यति छिटो समृद्धिमा हामी पुग्छौँ। जति हामी विभाजित गर्छौँ 109तिर विभाजित गर्न खोज्छौँ, 12 जिल्लातिर विभाजित गर्न खोज्छौँ, मनोविज्ञान भाड्न खोज्छौँ, त्यति असन्तुष्टि र विग्रह मात्र जन्मिन्छ। किनकि हामीले नेपालमा धेरै एकता स्वाधीनता सबै कुरा गर्छौँ, तर यो गर्ने बेलामा हाम्रा कैयौँ क्रियाकलापले प्रभाव नपार। त्यसैले सरकार यसमा सचेत छ। अब जो अहिले केही दिनदेखि अफवाह अब कसैलाई इन्ट्रेस्ट होला, किनकि स्थिरतालाई कमजोर बनाउनका निम्ति कैयौँ रेडिमेड भाइरलहरू पनि दिने कुरा होला। तर यो जति अहिले चर्चामा छ बुटोल वरिपरि यो भाइरल नै हो। यसले चाहिँ अहिले हाम्रो तात्विक अर्थ राख्दैन। हामी आवश्यकताको आधारमा कार्यविभाजनका हिसाबले जे ओभरलोड भएको छ यसलाई अलिकति विस्तार गर्दा राम्रो हुन्छ भन्ने दिनुभएको छ। विषयगत मन्त्रालयले व्यवस्थित हुन्, सबै जनताको पहुँच अलि नजिकबाट पुग्न सफल रहोस्। जहाँ पुर्याउन खोजेका छौँ प्रदेशलाई यो पुर्याउनका निम्ति हामीले के संरचना खडा गर्दा आखिर मन्त्रीमण्डल पनि संरचनै हो। अनि कर्मचारीको क्षेत्रमा पनि हामी संवेदनशील छौँ। त्यही भएर लोकसेवालाई हामी व्यवस्थित गरेर छिटै आफ्नो तर्फबाट अगाडि कार्य सम्पादन गरेर अगाडि बढेका छौँ। कैयौँ साझा मुद्दाहरू जो बाँकी छन्, जो साझा सूचीमा छन्, त्यसका ऐन कानुन विधिहरू नभएकै कारणले तल र माथि फेरि बाजिएमा सङ्घीय ऐन बमोजिम हुने भन्ने तपाईँहरूले बुझ्नु भएको छ। त्यस कारणले पनि केही हामी चाहना राख्दा पनि द्रुत गतिमा लान सक्ने स्थिति बनेको छैन। हामीलाई के विश्वास छ भने तपाईँहरूको सर्वत्र चासो भएको यो प्रदेशवासी जनताको यसलाई चाहिँ यही सेसनमा टुङ्ग्याउन पाए भन्ने नै चाहन्छु। इच्छा यो सेसन जो अहिले अधिवेशन चलिरहेको छ यही सेसनमा प्रस्ताव लगेर हामीले त्यति भड्किलो पनि गर्दैनौँ। हामी चाहिँ धेरै कुरा टुङ्ग्याइसकेका हुन्छौँ जस्तो लाग्छ। धेरै राजनीतिक दल प्रदेश सभाका मान्यज्यूहरूको बिचमा औपचारिक अनौपचारिक छलफल गरेर टुङ्ग्याउँछ। यसलाई धेरै युगो बनाउनु हुँदैन कि जो आए पनि यो प्रदेशको एउटा क्यापेबल लिडरसिप जो अहिले छ र राजनीतिक पक्ष र प्रतिपक्ष दलको हाम्रो सबभन्दा बहुत लोकतान्त्रिक नै देख्छु। विरोध गर्ने ठाउँमा विरोध गरिराख्नु भएको छ, ठिक हो। आफ्नो राजनीतिक मुद्दाहरूमा आलोचना गर्नुभएको छ, सहयोग गर्ने ठाउँमा गर्नुभएको छ। सायद यो सबक सबैले सिक्नु जरुरी हुन्छ। मन्त्रीले दुईवटा कुरा एउटा त जस्तै प्रदेश सभामा यो सरकार कहिले दोस्रो यो जुन ठाउँको एउटा तयारी भइरहेको छ प्रदेश सरकारले जुन एउटा गरिएको छ राम्रो त्यसको लागि अब अब कमसेकम प्रदेश सरकार ठ्याक्कै भन्नु पऱ्यो कि जस्तै प्रदेश सरकारले विषय परिसकेको छ। अनि यो होइन जारी हुन्छ पाइने यहाँले भन्नुभयो सरकार जनचाहना जनआकाङ्क्षा अनुसार अगाडि बढ्दैछ भने
तर अहिलेको सन्दर्भमा हेर्ने हो भने आम जनमानस चाहे रोल्पा होस्, चाहे डुङ्गा घाँटी होस्, चाहे रूपन्देही होस्, चाहे नेपालको जिल्ला होस्, प्रदेशको राजधानीको र नामको कहिले लाग्छ भन्ने चासो नै छ। ठिक छ, तर सरकारले अहिलेसम्म छलफलसम्म अगाडि बढाएको छैन। किन यस्तो लाग्छ? मैले भनिसकेँ 3वटा स्टेटको प्रक्रिया थियो, त्यो हामीसँग आधिकारिक रूपले प्राप्त गर्न बाँकी नै छ। जस्तो कि हाम्रो चाहिँ विशेष समितिको प्रतिवेदन र प्राविधिक समितिको प्रतिवेदन सहित सभामुखले सरकारलाई आधिकारिक प्रस्ताव दिनका निम्ति आधिकारिक चाहिँ किन एउटा विधि हुन्छ नि, हामीले केही विधि मापदण्ड बनाएर सदनबाट चाहिँ त्यसलाई अनुमोदन गरिरहेछौँ, त्यसलाई लाग्नु मिल्दैन। किनकि हाम्रो चाहनाले जनताले भन्ने गरिहालौँ भन्ने कुरा भएन। हामीले 3 स्टेप बनाएको थियौँ, प्रदेश सभाले हामीलाई त्यो म्यान्डेट दियो र सुझाव समिति गठन गर्यो। सायद त्यसले प्रतिवेदन अब सभामुखलाई बुझाउँछ। प्राविधिक समिति त्यसको प्राविधिक पक्षलाई पनि सुझबुझपूर्वक लिनका निम्ति प्रशस्त टाइम प्रयोग गरेका छ, त्यसको आउँछ। अफिसियल्ली सभामुखको कार्यालयले अब सरकारलाई यो प्रस्ताव कायम गरी अगाडि बढाउन भनिसकेपछि हाम्रो चाहिँ अफिसियल टेबलमा आइपुगिसकेपछि हामीले विभिन्न राजनीतिक पार्टी आफ्नै राजनीतिक दल बिचमा यसको सल्लाह मसविरा गर्छौँ। गरिसकेपछि सकेसम्म सहमति प्रस्ताव बनाएरै अगाडि पुर्याउँछौँ भनेर प्रक्रिया प्रतिवेदन चाहिँ प्रदेश सभामा दर्ता भइसकेको छ। त्यो सरकारमा जान्छ कि जान्छ। प्रदेश सभाले प्रदेश सभाले नै प्रस्ताव गर्ने विषय होइन कि सरकारले नै अफिसियली प्रस्ताव गरेर सदनमै हाल्नुपर्छ। त्यो सरकारमा आउनुपर्छ। त्यहाँ आउँछ प्रतिवेदन, त्यो आइसक्यो सरकारले व्यवस्थित कानुनी मस्यौदा नै बनाउनुपर्छ नि, संविधानको धारा बमोजिम तोकिने प्रश्न हो त्यो। जस्तो अहिले मुख्यमन्त्रीले केन्द्रैबाट तोकिनुहुन्छ भन्ने आशले उहाँको आफ्नो सक्रियता देखाउनुपर्छ भन्ने कुरा आउँछ। अब यदि यो केन्द्रले चाहिँ तोकिदिने हो अरे यो प्रदेश सभाको स्थिति के माथि पनि बस्नु होला, आउँदा अन्तिममा निर्णय प्रदेश सभाबाट नै हुने होला, अनि पार्टीको यसमा विक्रान्त यसको निम्ति उहाँको आशय यो जस्तो लाग्छ कि यहाँ कैयौँ केन्द्रीय नेता साथीहरूको पनि सरोकार र आकाङ्क्षा बढ्या हुनाले केन्द्रबाट तिमीले सुझाव अफिसियल्ली पठाउनु त, त्यो भने त्यो अनुसारको प्लिड गर्छौँ भन्ने अर्थमा नै प्रदेश सभाले तोकेर फेरि प्रदेश सभामै आउनुपर्छ र एउटा पार्टीले घोषणा गरेर हल हुने प्रश्न पनि होइन, किनकि त्यो प्रदेश सभा मार्फतै जानुपर्छ। त्यो निर्देशित गरेको योभन्दा अघिल्लो तोकिएको प्रदेशको एउटा भनियो र अब दलभित्र त अब कुनै पनि राजनीतिक आबद्धता अनुसार होइन भन्ने कुरा त सामान्य जस्तो लाग्छ। त्यो त मोरलली पनि होइनलाई त फेरि उल्लङ्घन गर्दैन भन्ने कुरा त तपाईँले नजिकैबाट पनि देखिसक्नु भएको छ कि नजिकैको प्रदेशमा होइन आकाङ्क्षा एकातिर, तर राजनीतिक दलको फैसलाप्रति आफ्नो आफ्नो दलको प्रतिबद्धता रहन्छ नि। सायद सबै दलको निम्ति यो अब जति मान्दैन भने पनि लास्टमा आएपछि अब दलको निर्णयलाई नै उहाँले लिनुपर्छ। किन संसदीय परिपाटी भनेदेखि दलको मर्यादा टाढै हुन्छ। बरु त्यो भित्र पर्याप्त छलफल होला, कति डेमोक्रेटिक बनायो अथवा कति चाहिँ गर्यो भन्ने प्रश्न होला र दलहरूको बिचको आपसी समझदारी भने नि हामीसँग 3वटा त अफिसियलै दल छौँ, एक-एकजना त स्वतन्त्र मान्ने पनि हुनुहुन्छ। उहाँहरूलाई पनि थाहै नदिइकन सुटुक्क लाने कुरा भएन। हामीसँग 2/3 छ भन्दा बित्तिकै गर्ने कुरा पनि भएन। यो विषयमा उहाँहरूको सुझाव होला, भिन्न मत होला, अथवा चाहिँ ती कुनै प्रतिवाद गर्नु, तर त्योभन्दा अगाडि हामी पर्याप्त छलफल गर्छौँ। अब नेपाली काङ्ग्रेस र यो संसदीय दलको अफिसियल्ली अब लिडरसिप पनि नआइपुग्या हुनाले पनि अब उहाँले नै टुङ्ग्याउनु होला, किनकि उहाँले चाहिँ अब आफ्नो प्रतिनिधित्व गर्ने संसदीय दलको नेताले त्यहाँ अन्तपछि चाहिँ अब लामो समय चाहिँ त्यसको उसमा हुनुहुन्छ। सबै पक्षलाई ख्याल गर्नुपर्छ, यसको विषयलाई चाहिँ संवेदनशील केही समय अगाडि सातवटै प्रदेशका मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीलाई भेटेरै यो प्रदेशका मन्त्रीमण्डल विस्तारमा जरुरी देखियो, कार्यक्रम चाहिँ सङ्घीय सरकारले बनाइदियोस् हो। किन हो भन्नु होला भने जस्तो पूर्ववर्ती सरकारले हतार भनेर तोकेको र कार्यविभाजन नियमावली जो बनायो त्यो आज प्र्याक्टिस गर्दै आउँदा धेरै चाहिँ भिडिया छ। कार्य जिम्मेवारी, तोकिएको जिम्मेवारी र कार्य सम्पादनमा अलग थलग छ। तपाईँले पनि अनुभूति गर्नुभयो। हाम्रा मन्त्रालय माथि सङ्घमा भएका 4वटा मन्त्रालयको काम एउटा मन्त्रालय कम कर्मचारी एजेन्सीबाट गर्दा जनतालाई चाहिँ
जति प्रभाव लिनु पर्थ्यो त्यसको उलिनु पर्थ्यो, लाभ लिनु पर्थ्यो, त्यो लाभबाट वञ्चितै देखियो। एक। दोस्रो कुरा, संविधानमा के भनेको छ भन्दाखेरि 20% नबढ्ने गरिकन मन्त्री परिषद विस्तार गर्ने भनेर लेखिया छ त्यहाँ, होइन? 20% भनेपछि कति आउँछ भन्दाखेरि त्यसको आकार धेरै बढ्छ। भनेपछि मन्त्रीमण्डल विस्तार गर्न गरिराख्नु भएको छ? होइन, विस्तार गर्नु होइन, तपाईँले विस्तार गर्नु सो त भइहाल्यो, संविधानले दिएको कुरा हो, मैले दिएँ। काम बोलाइ नपुग्यो कि भाषण गर्न मन्त्रीको सङ्ख्या नपुग्यो? कामै पुगेको छैन। तपाईँलाई म भनिदिउँ, केही छ भाषण गर्न मन्त्रीको सङ्ख्या नपुग्यो, काम गर्नको लागि होला भने भाषण गर्ने कुरा हो। तपाईँ कामको मोडालिटी प्रकृति अनुसारको मन्त्रालयको संरचना पनि दिइरहेको छ। तपाईँले आफै एनालाइसिस गर्नुहोस्। यो मन्त्रीले काम गरेर दिँदैन त, भाषण मात्रै त गरेर दिन्छ भन्छ। यो त तपाईँको नजरमा होइन, सबैले देख्नुहुन्छ। सबैले होइन, सबैले त्यो त काम त हेर्नुहोस् न, 1 2 3 गरेर चाहिँ भने विषयको टिप्पणी गर्नुपर्छ, होइन? यस्तो गरौँ भने पत्रकारको त्यो पनि धर्म हुँदैन। होइन, हामी 3वटा मात्रै होइन, 3-4वटा आवश्यकै देखाएको छौँ अहिले। हाम्रो आफ्नै फिलिङ विषयको ढङ्गले जे विषयमा हामीले बजेट निर्धारण गरेका छौँ त्यो विषय बिग्रिएर त्यो संरचना नहुँदाखेरि 2-2 वर्ष हामीले त्यसलाई ब्रेक गर्नु परेको छ, होइन? त्यहाँ त आवश्यकता अनुसार यो संवैधानिक रूपले भन्नुभयो भने तपाईँहरू संविधान पढिसक्नु भएको छ, 20% त लेखेकै छ। यो गर्दा कमै बनाऊ भने अहिले कम बनाएको छ। पूर्ववर्ती सरकारले सायद एकदम अन्तिममा जति गर्यो त्यही बेसमा बाबुले एनालाइसिस गर्दैछ। होइन, के टुकार्ने भन्ने कुरा अहिले होइन कि हामीले कार्य विभाजन नियमावलीको पुनर्विचार गर्नुपर्छ। त्यो विभाजन हुन्छ नि, त्यो बनाउने बेला संरचना नै तयार हुन्छ, त्यसपछि कतिवटा चाहिन्छ भन्ने कुराको एनालाइसिस हुन्छ। हामीले सङ्केत गर्नु यो सबै अरू बाँकी प्रदेश सबैले राजधानी टुङ्ग्याएपछि भन्नुभयो, 2 नम्बर प्रदेशको बाँकी सक्यो। त्यसले टुङ्ग्याएपछि मात्रै प्रदेशको चुनाव लाग्ने प्रश्न टुङ्ग्याउन दिउँ न नआट्यौँ भन्ने टुङ्ग्याउन दिउँ, राम्रो भयो त राम्रै मोडेल ल्याउँला, नराम्रो मोडेल भएपछि त्यो फेरि सिको गर्नु हुन्न प्रदेशमा भन्नु। यो त्यस्तो सकेसम्म चाहिँ 20% पुऱ्याउनु मन्त्रीहरू होइन, त्यो त तपाईँको इच्छा हो, हामी त्यति नपुर्याउनु सक्छ। यो सङ्घीय मण्डलमा 7वटा प्रदेश बनेको छ। हामीले चाहेका छौँ यो प्रदेश नम्बर 5 यो मुलुकै एउटा हिरो प्रदेशको रूपमा देख्न चाहन्छौँ। अब यसलाई जुन लास्टमा देखाएको हिरो खेल त लास्टै हो, लास्टमा एउटा राजधानी आउँदा पनि दुई कुरा होइन, तर किन अन्यलमा आयो भन्ने कुरामा हाम्रो गर्नु हो। आज धेरै साथीले प्रक्रियागत रूपले कसरी गएको छ भन्ने बुझिसक्नु भएको छ। अब गतिका र आकाङ्क्षाका हिसाबले तपाईँले भनेको पनि ठिकै हो, छिटो टुङ्ग्याउनु सबैले गरिसके किन गरेका छैनौँ भन्ने ताकेला गर्नुपर्छ, त्यसको लागि पनि स्वागत नै छ। तर बनाउँदाखेरि मैले भने नि, हामी कतै अँध्यारो कतै चाहिँ उज्यालो बनाउने गरेर राजनीतिक अहङ्कारपूर्वक गर्नु हुँदैन। यो गर्ने बेलामा बडा संवेदनशील भएर गर्छौँ, जो कि जुनसुकै सरकार आयो, अहिले हाम्रो नेकपा सरकार छ, अर्को सरकार आउँदा पनि अरू कसैको आउँदाखेरि पनि अब राम्रो सन्देश जाओस् भन्ने छौँ भन्ने सबैले बुझाएको हुन्छ। त्यो त किन मान्छेले